नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। तपाईँलाई थाहा छ आज अन्तिम दिन हो नि, के होला? हो, तपाईँ सही हुनुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आज व्हाइट हाउसमा अन्तिम दिन। आजबाट विश्वमा आफ्नो सनकी स्वभावको कारणले तहल्का मचाउन सफल ट्रम्पले अफिसियल्ली अमेरिकी राष्ट्रपति पदबाट बिदा हुनेछन्। आजको कार्यक्रममा हामी डोनाल्ड ट्रम्पको शासनकाल सम्बन्धी छोटो विवरण र उनको जीवनी अनि उनी कसरी अमेरिकाको राष्ट्रपतिमा उदाए र अस्ताए भनेर छोटो र एकदमै सरल र सबैले बुझ्ने भाषामा प्रस्तुत गरिनेछ। ट्रम्पको जन्म 14 जुन 1945 न्युयोर्कमा भएको थियो। उनले वाटन स्कुल अफ युनिभर्सिटी अफ पेन्सिल्भेनियाबाट इकोनोमिक्समा ब्याचलर डिग्री गरे। सन 2017 2021 अमेरिकी राष्ट्रपतिको रूपमा व्हाइट हाउसमा रही काम गरे भने उनको शासनकालमा माइक पेन्सले उपराष्ट्रपतिको रूपमा काम गरे। उनी राजनीतिक व्यक्तिको रूपमा नभई एउटा व्यापारी भएर शक्तिमा उदाएका थिए। उनले थुप्रै रियल इस्टेट कम्पनी, होटल्स, क्यासिनो, गल्फ कोर्स, रिसोर्ट र रेसिडेन्सियल प्रपर्टीको व्यापारको साम्राज्य नै खडा गरेका थिए। ट्रम्प अर्गनाइजेसन भन्ने संस्थाले करिब 500 कम्पनीहरूको व्यापार गर्थ्यो। अमेरिकी इतिहासमा हाउस अफ रिप्रेजेन्टेटिभले 2 महाअभियोग लगाएका एक्ला राष्ट्रपति भएर विदा भएका छन् डोनाल्ड ट्रम्प। उनलाई शक्तिको चरम दुरुपयोग र क्यापिटल हिलमा भएको तोडफोडको अगुवाई गरेको आरोपमा इम्पिच गरिएको थियो। उनी सन 1971 उनको बाबुको रियल इस्टेट बिजनेसको प्रेसिडेन्ट भए। पछि उनले उक्त बिजनेसको नाम परिवर्तन गरी द ट्रम्प अर्गनाइजेसन राखे। उनले 2016 अमेरिकी राष्ट्रपतीय दौडमा रिपब्लिकन पार्टीको तर्फबाट मनोनित भएपछि राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेद्वार बनेकी हिलारी क्लिन्टनलाई हराउँदै अमेरिकाको 45 राष्ट्रपतिमा निर्वाचित भएका थिए। आफ्नो प्रेसिडेन्सियल क्याम्पेनको दौरानमा उनले थुप्रै गलत बनाएर तथ्यहरू सार्वजनिक गरे। हजारौं फेक स्टेटमेन्टहरू बनाएर सार्वजनिक गरेपछि उनी चारैतिरबाट निकै आलोचित बने, तर वास्तै नगरी अगाडि बढिरहे। आफ्नो समयमा मुस्लिम र महिला विरुद्ध उनले अनेकौं स्टेटमेन्टहरू सार्वजनिक गरे र त्यसको विरुद्धमा चारैतिरबाट निकै आलोचित भए। अन्तत उनले त्यसको परिणाम भोगे र व्हाइट हाउसबाट एक पटक मात्र अमेरिकाको राष्ट्रपतिको रूपमा काम गरी बिदा भएका छन्। उनले 2020 चुनावमा आफ्नो हार अहिलेसम्म अफिसियल्ली स्वीकार गरेका छैनन्। उनले 1988 इस्टर्न एयरलाइनलाई खरिद गरे, जसमा 21 जहाजहरू थिए र जसको लागि उनले $380 मिलियन खर्चेका थिए। त्यसपछि यसलाई ट्रम्प सटल भनी नामकरण गरे र यसबाट कुनै पनि आमदामी नगरी 1992 युएस एयर नामक कम्पनीलाई बेचिदिए। सन 1988 उनले प्लाजा होटल किने, जसको मूल्य थियो $425 मिलियन। त्यसपछि उनले त्यो होटेललाई सिङ्गापुर र साउदी अरेबियाको ब्याङ्कलाई $300 मिलियन घाटामा बेचिदिए। उनले संसारभरि झन्डै 18 गोल्फ कोर्सहरू तयार पारेका छन्। उनले 100 कम्पनीहरू खरिद गर्दै घाटा बिहोर्दै बिक्री गर्दै गरेका थिए। त्यसकारण उनको सम्पूर्ण बिजनेसको साम्राज्य यो 5-7 मिनटको भिडियोमा सम्भव छैन। त्यसकारण हामीले छुट्टै कार्यक्रममा उक्त बिजनेसको साम्राज्यलाई समावेश गर्नेछौ। उनले 1977 इभानासँग विवाह गरे र 1992 डिभोर्स गरे। फेरि 1993 मार्लासँग विवाह गरे र 1999 डिभोर्स गरे। त्यसै गरी 2005 मेलानियासँग विवाह गरे र अहिले सँगै छन्। उनका छोराछोरीहरूमा डोनाल्ड जुनियर, इभान्का, एरिक, टिफिनी र बारोन छन्। ट्रम्पको राजनीतिक जीवन भन्दा पनि एउटा व्यावसायिक वातावरणबाट हुर्किएका हुनाले उनले खासै संघर्ष गर्नु परेन र उनको संघर्षपूर्ण इतिहास छैन। यसरी सत्ता र शक्तिको चरम दुरुपयोग गरेर आफै जाने बेलामा महाअभियोगको भारी बोकेर बिदा हुँदैछन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। त्यसकारण हामीले डोनाल्ड ट्रम्पबाट के बुझ्नु जरुरी छ भने सत्ता र शक्ति दुवै छेडिक हुन्। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन्कीको बर्मा राज्य सत्ता चलाउन खोज्दा जनताले उनलाई हराइदिएका छन् र सत्ता र शक्ति भनेको छेडीको भन्ने कुरा अमेरिकी जनताले प्रमाणित गरेर देखाइदिएका छन्। हुन त अमेरिकी राष्ट्रपति ट्रम्पले देशको लागि र जनताको लागि कति गरे भन्ने कुरा अमेरिकी जनताले नै मूल्याङ्कन गर्नेछन् र यसको बारेमा यदि तपाईँसँग केही धारणाहरू छ अथवा तपाईँसँग केही विचार छ भने हामीलाई
लेखेर पठाउन नबिर्सिनु होला। हामीलाई तपाईँहरूको विचार लेख्दा हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल आइडी info@themirroronline.com मा पनि तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई मोटिभेसन गर्दै गर्नु होला। र आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण द मिरर युनिट पनि बिदा हुन चाहन्छ। हस्त, नमस्ते।